नमस्कार दर्शकबिन न्यूज 2020 मा यहाँहरुलाई स्वागत छ सधैं चाहिँ आज पनि हामी विभिन्न कोरोना सम्बन्धीको महामारीको विषयमा छलफल गर्ने गर्छौं आज हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाका त्रिवा नगरपालिकाका नगर प्रमुख बलदेव चौधरी स्वागत छ हजुरलाई स्टुडियोमा बलदेव सर धन्यवाद धन्यवाद पछिल्लो अवस्था उदयपुर जिल्लाको कस्तो छ त्यहाँको नगरवासीहरुका कस्तो छ गतिविधि र त्यहाँ कस्ता किसिमका समस्याहरु नगरवासीहरुले भोग्नु परेको छन् अलिकति पछिल्लो किसिमको जानकारी गराइदिनु न पछिल्लो अवस्था अहिलेको दिनमा अहिले अवस्था सामान्य छ हजुर हामीले त्यो ठाउँमा सिल गरेका छौ र पहिलो चरण दोस्रो चरण तेस्रो चरण चौथो चरण गरेर हामीले स्वास्थ्य परीक्षण गरिसकेका छौ हजुर स्वास्थ्यलाई मध्यनजर राखेर हामीले त्यहाँ स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ होइन हजुर हजुर त्यसले गर्दाखेरि अहिलेको जतिजना पहिले कोरोना देखियो 28 जना त्यहाँको तिनै लक भएको अवस्था चाहिँ त्यहाँ रहेको छ अहिले उदयपुर जिल्ला पुरा सिल गरिएको अवस्थामा छ यतिखेर होइन त अहिले हामीले त्रिवा नगरपालिका वडा नम्बर 3 भुइँचेललाई मात्रै सिल गरेका छौँ हजुर घर परिवारहरू छन् हजुर उहाँहरूलाई सिलेर राखिएको अवस्था चाहिँ छ हजुर उदयपुर जिल्लामा चाहिँ कतिवटा नगरपालिकाहरू छन् त्यस आसपासका नगरपालिकाहरूसँग तपाईँहरूको समन्वय कसरी भइरहेको छ अहिले हाम्रोसँग 4 नगरपालिका र 4 गाउँपालिका छ त्यसको सबैसँग समन्वय भइरहेको छ कोरोनाको बारेमा हजुर हामीले एउटा बेलको कन्सिस्टेन्ट क्वारेन्टाइन राखेको छ कटारी नगरपालिका हजुर त्रिवा नगरपालिका त राखेको छ भने 14 दिनमा छुट्टै छ भने उतातिर रामपुरमा छ यसलाई हामीले समाजन गरेका छौँ सुरुमा सङ्घात के लाग्दैछ भन्दाखेरि भारतबाट आएको जमातीहरूबाट यो कोरोना सर्यो भनेर सुनाइमा आएको थियो र त्यही अनुरूप हामीले उहाँहरू पहिले इन्ट्री गर्दाखेरि चौतण्डी नगरपालिकाको सिबाई भन्ने ठाउँमा वडा नम्बर 5 सिबाई भन्ने ठाउँमा मुस्लिम बस्ती थियो त्यहाँ पनि हामीले 58 घर परिवारहरूको टेस्ट गरायौँ जसले गर्दाखेरि के देखियो भने त्यहाँ सबै नेगेटिभ देखियो पिसिआर टेस्टबाट त्यस्तै गरेर वडा नम्बर त्रिवा नगरपालिकाको मोथ्याई भन्ने ठाउँमा वडा नम्बर 2 आएको अवस्था थियो त्यहाँ पनि हामीले त्यहाँकोलाई टेस्ट गर्दाखेरि 20 घर परिवार मुस्लिम समुदायको टेस्ट गर्दाखेरि त्यसलाई पनि नेगेटिभ देखियो र यसरी भुल्किया आएको देखियो र भुल्किएकोमा हामीले उहाँहरूलाई जुन दिन थाहा पायौँ त्यही दिन मस्जिदमै लक गर्यौँ र त्यस्तो टेस्ट प्रक्रिया अगाडि बढाएको क्रममा टोटल घर परिवारले गर्दाखेरि फेरि प्लस 8 गरेर र उहाँहरू 16 गरेर 24 र पुनः फेरि टोटल गाउँलाई टेस्ट गर्दाखेरि 4 गरेर 28 भयो र त्यसैलाई हामी स्क्रिनको आधारमा त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि अब कहाँ कहाँ गएको छ एउटा त फाइन्ड आउट गर्यो ज्वरो त पत्ता के लाग्यो भन्दाखेरि यसको भ्यु के रहेछ भन्दाखेरि भारतबाट पढ्न गएको विद्यार्थी र दुबईबाट आएको 3-1 गरेर 3 त्यो सङ्क्रमित भएको रहेछ कहाँ कहाँ गयो भन्दाखेरि मस्जिदमा आउने वडा नम्बरबाट गाईघाट देउरी जलजलेका र मोतीगढा खास गरेर मोतीगढामा उहाँहरू तरकारी किन्न आउने दुध लिन आउने ती पसल औषधि लिन आउने त्यो पसलवालाहरूलाई चेक पनि गराएको छौँ त्यसको रिजल्ट आउन बाँकी छ भोलि त्यो रिजल्ट आइसकेपछि फेरि पनि कस्तो म्याकेनिजम अप्नाउने त्यो तयारीका साथ हामी बोकिरहेका छौँ र त्यहाँ हामीले आज नै फेरि पनि राहत स्वास्थ्य सामग्रीहरू सम्पूर्ण घर परिवार 53 घर परिवार मुस्लिम समुदाय रहेको छ उहाँहरूलाई व्यवस्थापन गऱ्यौँ र हामीले के आश्वस्त गराएको छौँ भन्दाखेरि उहाँहरूलाई एम्बुलेन्स सेवा नि शुल्क गरिरहेको छौँ त्रिवा नगरपालिकाभरि तर उहाँहरूलाई विशेष हामी 24 घन्टामा खबर आयो भने टाइम मिलाएर हामीले स्वास्थ्यकर्मी म वडा अध्यक्ष पोलिटिकल संस्थाका टिम बसेको छ उहाँहरूलाई चाहे ल्याटर लानु पर्यो चाहे घर लानु पर्यो चाहे काठमाडौँ लानु पर्यो निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ र उहाँहरूलाई अहिले हामीले यसरी म्यानेज गरेको कारणले गर्दाखेरि जुन अहिले भयावह स्थिति भनिरहेको छ त्यस्तो अवस्था छैन अवस्था सामान्य छ उहाँहरूले हामीलाई छिटोभन्दा छिटो जाँच गराएर यो लक सिल चाहिँ खोल्किदिनु भनेर आग्रह समेत हामीलाई गरिरहेको छ यति लामो समयसम्म त्यो नगरपालिकामा अब त्यो उदयपुर जिल्लामा लकडाउनको अवस्था र भयभीत अवस्था आउँदाखेरि त्यहाँका जनताहरू तपाईँले जनताहरूसँग कस्तो किसिमको त्रास फैलिएको पाउनु भएको छ उनीहरूको भावना कस्तो छ सेयर गर्नुभएको म सबैवटा घुमेको छु सबैवटा गएको छु
त्यहाँको जनतासँग वडासँग चाहिँ कुल विकास राहत बाँड्ने अवस्थामा त्यसलाई उहाँ के छ भने त्यस्तो भएको अवस्था छैन। सुरुमा विचारधीन अवस्था देखियो तर अहिले अवस्था सामान्य बन्दै गएको छ र अहिले हामीले राहत पुर्याउने कामदेखि लिएर उहाँहरूलाई सरकारी आज मात्रै हामी निर्णय गरेर सरकारी गाउँ गाउँमा सरकारी व्यवस्थापन गर्ने काम गरेछौँ। भोलि अब हामीले एउटा सुरक्षा समिति र सिसिएमसीको बैठक बसेर अलिकति खुकुलो पार्ने कि भन्ने तयारीमा हामी जुटिरहेका छौँ। नगरपालिकाले त भोलिदेखि सरकारी बजार पनि केही समय खोल्ने भनेर तयारी गरिरहेको छ। विकास निर्माणको कामहरू पनि यो राष्ट्रिय गौरव विकासक र आर्थिक अस्कल्चर छोडिएको अवस्थाहरूलाई पनि काम सुचारू गर्ने निर्णय गरेका छन्। कृषकहरूको लागि छुट्टै कल सेन्टर, किसानहरूको लागि कल सेन्टरको पनि व्यवस्था हामीले गरेका छौँ। यसरी नै यस कारणले गर्दाखेरि भोलिको अब परीक्षण आएपछि अलिकति हामीले लकडाउनलाई कुरो विशेष भुल्केलाई सी गरेर बेसी बाहेक अन्य ठाउँमा हामी खोल्ने तयारी पनि गरिरहेका छौँ। किसिमको बाधा छ त्यो अवस्था छैन र त्यहाँका नगरवासीहरूलाई हामीले अनुरोध गरेका छौँ हाम्रो लकडाउनको लागि उहाँहरूले पूर्ण रूपले पालना गरेर घरमै बसिदिनु भएको छ। ए हजुर, यो उदयपुर जिल्लाको उदयपुर सिमेन्ट फ्याक्ट्री विगत लामो सालदेखि वर्षदेखिबाट चलिआएको अवस्थामा छ, अहिले यतिखेर त्यो सिमेन्ट फ्याक्ट्रीको स्थिति कस्तो छ? पुरै बन्द गर्नुपर्ने अवस्थामा छ? बन्दै छ, सबै उद्योग धन्दा यिनीहरू कल कारखाना सबै बन्द छ यहाँ। हजुर, हजुरको जिल्ला, हजुर उदयपुर जिल्लाको सिमानामा पर्ने जस्तै सिरा भयो, सत्तरी भयो, ती जिल्लाका सिमानाहरूमा तपाईँहरूले नाकामा कस्तो किसिमको कडाइहरू अप्नाउनु भएको छ? हामीले कडाइ नै गरिदिन्छौँ, त्यहाँबाट प्रवेश गर्न दिएका छैनौँ। हजुर, बन्दीबाट आउनेहरू केही साथीहरूलाई अब अहिले लक नै गरेका छौँ। टोटल प्रत्येक सिमा नाकामा हेल्प डेस्क गरेको छ, त्यहाँ ढाक छागेर प्रहरीको समेतहरू बसेको अवस्था छ। हजुर, त्यसले गर्दाखेरि त्यहाँ अहिले हामीले सिमा नाकामा हेल्प डेस्क र प्रहरी समेत राखेका छौँ। नगरपालिकाले हेल्प डेस्क आएर हजुर आउन दिएका छैनौँ र आउन दिएका छैनौँ र त्यहाँ चाहिँ के छ भने काठमाडौँबाट आउने अरू ठाउँबाट आउनेलाई हामीले टेस्ट गराएर त्यसलाई के छ भन्दाखेरि मात्रै यहाँ प्रवेश गराएर अनि सम्बन्धित वडाको वडामा जिम्मा लगाएका छौँ। भनेपछि काठमाडौँ यात्रुहरू पनि अहिले त्यस उदयपुर जिल्लामा प्रवेश गरिरहेका छन् कि यतिखेर त्यो जिल्लामा उताबाट आइरहेको छ, कोही हिँडेर आएको छ, होइन केही न केही माध्यमबाट यहाँ आएको छ भने हामी सिमा नाकामा चेक गराएर अनि त्यहाँ हेल्प डेस्क छ, हेल्प डेस्कले हस्पिटल पठाउँछ, अनि हस्पिटलमा हामी खाना पाउँछौँ र सम्बन्धित वडाकोलाई जिम्मा लगाएर होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने व्यवस्था हाम्रो क्वारेन्टाइन त्यहाँबाट अलिकति म्यानेज के भए गरेको छु भन्दाखेरि बिरामी आएको छ भने हामी होम क्वारेन्टाइन आइसोलेसनमा राख्छौँ, बिरामी छैन भनेर हामीले जनप्रतिनिधिको जिम्मा लगाएर होम क्वारेन्टाइनमा राख्नुभएको छ। हजुर, आइसोलेसनको लागि कस्तो ठाउँमा कहाँनिर तपाईँहरूले व्यवस्था गर्नुभएको छ? जिल्ला अस्पताल उदयपुरमा छ, गाईघाट उदयपुरमै छ। हजुर हजुर, गाईघाटमा छ या जलजले देउरी कता पर्छ त्यो हस्पिटल? हजुर, कति कतिको बिरामीलाई आइसोलेसनमा हामीहरूले राख्न सक्छौँ? कस्तो किसिमको आइसोलेसन बनाउनु भएको छ तपाईँहरूले? हामीले दुई तिनजनालाई आइसोलेसन आइसोलेसनमा राख्यौँ। हजुर, त्यसपछि उनीहरू निको भएर बेचिएको छ, अब त्यसपछि जति पनि पोजिटिभ देखिएकोलाई हामीले 16 जना र यो 28 जना छ, 28 जनालाई हामीले क्वारेन्टाइनमा होइन कोरोना हस्पिटलमा पुर्याएको छौँ। हजुर, प्रदेश सरकारको तपाईँहरूसँग कस्तो किसिमको समन्वय भएर कार्य अगाडि बढेको छ र केन्द्र सरकारको? सरकारले हामीले गर्यो सुरुमा अलिकति समन्वय हुन सकेको थिएन, अहिलेको अवस्थामा समन्वय छ। अस्ति मात्रै म मुख्यमन्त्री कार्यालय भेटेर सामाजिक विकास मन्त्रीसँग पनि भेट गरेर आयो। हजुर, उहाँहरूको भनाइ कस्तो छ तपाईँहरूप्रति? अहिले त अब नेपालको सबैभन्दा बढी सङ्क्रमण जिल्ला नै उदयपुर भएको हुनाले प्रदेश सरकारले हामीलाई पिसिआर पठाइराखेको छ, होइन त्यस्तै गरेर केही टिपिसी केही खाद्यान्न पठाएको छ। हामी अहिले निरन्तर सम्पर्कमै छौँ, अहिले उहाँहरूले मुख्यमन्त्री टिमदेखि लिएर सामाजिक विकास मन्त्री आर्थिक मामिला मन्त्री पनि यो निरीक्षण गरेर गइसक्नु भएको छ। अहिले हाम्रो त्यस्तो किसिमको अवस्था छैन, प्रदेश सरकार र सङ्घीय सरकारले समन्वय गरेर काम अगाडि बढाएको छौँ, हरेक कुरोको जानकारी दिने काम गरिरहेको छौँ। प्रत्येक दिन बैठक बसेर हामीले पनि प्रदेशमा जानकारी गराउँछौँ, सङ्घमा जानकारी गराउँछौँ, सङ्घले पनि ल यसो गर्नुहोस् के चाहिन्छ भनेर भनेको अवस्था छ।
हजुर, उदयपुर जिल्लामा टोटली जनसङ्ख्या कति छन् र तिनीहरूलाई अहिले राहत खुवाउनु पर्ने अवस्था छ, जसलाई चाहिँ खानपिन? हामी तिमीका नगरपालिकामा 1,65,000 जनसङ्ख्या छ, त्यसमा अहिले हामीले 7,000 भन्दा बढी घर दुरी परिवारलाई प्रत्येक वडामा एक दोस्रो चरणको, पहिलो चरणको राहत गरेर दोस्रो चरणको सुरु गरेका छौँ। अहिले सम्पूर्णलाई सिल गरिएको ठाउँमा सम्पूर्ण घर परिवारहरूलाई राहतको व्यवस्था गरिएको छ। सिल गरिएको ठाउँमा, जुन ठाउँमा तपाईँहरूले सिल गर्नु भएको छ त्यो ठाउँमा राहत चाहिँ कसरी पुर्याइरहनु भएको छ? 400 घर परिवार छन्, 400 घर परिवारको समिति बनाएको छ। हजुर, प्रत्येक घरको अगाडि त्यहाँ राखिदिएको छ, त्यहाँ स्वास्थ्य सामग्री पनि दिएका छौँ। हजुर, त्यसले गर्दाखेरि 400 घर परिवार सबैलाई राहतको व्यवस्था गरिदिएको छौँ। राहतमा के के व्यवस्था गरिदिनु भएको छ? चामल, नुन, तेल, चामल 30 किलो चामल, 1 किलो दाल, 1 किलो नुन, 1 लिटर दुध, पनि वितरण गर्नको लागि तपाईँहरू ओडाको ओडा अध्यक्षसँग समन्वय गरेर गर्नु भएको छ कि नगरपालिका आफैले गरिरहेको छ? सबै सम्पूर्ण अधिकार ओडाले गर्दैछु। ओडाले फेरि त्यो ओडा अध्यक्षको एउटा छुट्टै टोल विकास समिति गठन भएको छ, 4 वटा ट्याग टोल विकास समिति, त्यो टोल विकास समितिले सबै त्यसरी वितरण गरेको छ, घरको अगाडि राख्ने गरेको छ। त्यो गाउँमा कसैसँग त्यसरी डाइरेक्ट प्रवेश गर्ने दिएका छैनौँ, यसैलाई व्यवस्थित तरिकाले दिइरहेको छ। हजुर, नगरपालिकाभित्र अहिले बजेट कति छ र कति खर्च गरिसक्नु भएको छ? अब लकडाउन लम्बिँदै जाँदा, कति आवश्यक पर्न सक्छ? हामीले अहिले 1,60,00,000 भनेको 16 वटा नगरपालिकामा पहिलो चरणमा प्रत्येक वडालाई 5,000 राखिदिउँ, वडा अध्यक्षले नै खर्च गर्नुभयो। अहिले दोस्रो चरणमा फेरि सम्पूर्ण वडालाई फेरि 5,000,000 दियौँ, 1,60,00,000 रुपियाँ हामीले बजेट विनियोजन गरेर वडालाई वडाकै मार्फतमा खर्च गरे, हामीले खर्च गरेका छैनौँ, सम्पूर्ण वडाले नै खर्च गरेर त्यो म्यानेज गरेका छौँ। ए हजुर हजुर, उदयपुर जिल्लाको हाम्रो जिल्ला प्रमुखसँग तपाईँहरूसँगको कस्तो सहकार्य भएको छ? उहाँहरूले सुरक्षा स्थितिदेखि लिएर, स्वास्थ्य सामग्रीदेखि लिएर, अरू खाद्यान्नदेखि लिएर यसलाई कस्तो सहजीकरण गरिदिनु भएको छ तपाईँहरूलाई? हामीले सहजीकरण गरेका छौँ, हामी मिटिङ बसेको छौँ, अति आवश्यक के वस्तुहरूलाई चाहिँ हामीले पुऱ्याएको छौँ। हजुर, अनि जसरी तिनीहरूको पासको व्यवस्था गरेका छौँ, हजुर, जसरी तरकारी भयो, खाद्यान्न भयो, हजुर, यीलाई अति आवश्यक वस्तुहरूलाई हामीले निर्देशन जारी गरेर त्यो किसिमको प्रहरीलाई पनि निर्देशन गरेका छौँ, उद्योगवादीसँग समन्वय गरेर यसको आपूर्ति व्यवस्था मिलाएका छौँ। ए हजुर हजुर, अब यतिखेर अहिले तपाईँहरूको टेस्टको क्रममा त्यहाँको जनताहरू कति, तपाईँले कति चाहिँ जनताहरूलाई चाहिँ टेस्ट दिनुपर्ने अवस्थामा हुनुहुन्छ? टेस्ट हामी चाहिँ 2100 टेस्ट गर्ने तयारीमा छौँ, तर पनि अहिले नेपालमै अनि विश्वमै अहिले सामानको अभाव भएकोले गर्दाखेरि अहिलेसम्म हामीले करिब करिब यो गाईघाटमा 700 जति ल्याब परीक्षण भइसकेको अवस्था चाहिँ छ। गाईघाटमा ल्याब परीक्षण गरेर तपाईँहरू अब त्यहाँबाट कता पठाउनुहुन्छ त्यो ल्याबको रिपोर्ट? प्रदेश। हजुर, अहिले पनि पहिला त्यहाँ जति सङ्क्रमित भए र ती बिरामीहरूलाई विराटनगर नै पठाइएको अवस्था? ए हजुर, 28 जना। ए हजुर हजुर, तपाईँसँग तपाईँहरूको जिल्लामा अहिले कतिवटा नगरपालिका, 4 वटा नगरपालिका भन्नुभयो होइन? 4 वटा नगरपालिका, 4 वटा गाउँपालिका। सबभन्दा बढी जनसङ्ख्या भएको त्रिगुवा नगरपालिका या अरू नगरपालिकाहरू छन्? सबभन्दा बढी जनसङ्ख्या भएको त्रिगुवा नगरपालिका। यसमध्येमा अहिले सङ्क्रमणको अवस्था त्यस्तो केही पनि छैन, बिरामीहरू सबै निको भइरहेको अवस्था छ? निको भइसक्यो, सामान्य छ, म आफै हेरेर त्यहाँको कोरोना अस्पताल पुगेर आएँ। हजुर, सामान्य छ, उहाँहरूलाई अब केही दिनपछि डिस्चार्ज हुने अवस्थामा चाहिँ छ। ए हजुर, बलदेव सर, अब हामी यो न्युज 2020 को अन्तिममा आइपुगेका छौँ। हजुरलाई यो महाविपत्तिमा अहिले तपाईँलाई नेपाल सरकारबाट कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुभएको छ? हामी त विशेष क्याम्प खडा गरिदिनुहोस् भनेर मैले नगरपालिकाले लेखेर पठाएको छु कि सबभन्दा बढी इपी सेन्टरकै रूपमा त्रिभुवा नगरपालिका भयो भने एउटा विशेष क्याम्प खडा गरिदिनुहोस् पर्यो भनेर हामीले सङ्घीय सरकारले प्रदेश सरकारलाई भनेको छौँ। उहाँहरूको प्रतिक्रिया कस्तो छ? त्यसलाई हामी आवश्यक सहयोग गर्छौँ भनिरहेको छौँ, भन्नुभएको छ, वचन दिनुभएको छ। हजुर, त्यसैले पिसिआर टेस्ट गर्ने मेसिन राखिदिनु भनेको छु,
त्यस कारणले गर्दाखेरि यसमा पर्ने असरहरू हजुरले पारेको असरहरूको बारे पनि अनुसन्धान गरेर राहतको विशेष व्यवस्था गरिदिनुको लागि पनि हामीले प्रदेश सरकारले श्रम सरकारलाई अनुरोध गरेका छौँ। प्रदेश सरकारबाट केही राहतहरू आएको छ, पिसिआर आएको छ र पिसिआर मेसिनसम्म व्यवस्था गर्ने कुरामा चाहिँ पोजिटिभली लिनुभएको छ। त्यसैले गर्दाखेरि अझ रूपमा के गर्छौँ भने विशेष क्याम्प र हेल्थ क्याम्प चाहिँ अति आवश्यक भएकोले त्यसको चाहिँ व्यवस्था गरिदिनुको लागि पनि अनुरोध गरेका छौँ। हस्त धन्यवाद तपाईँलाई। लामो समयसम्म रहेर त्यहाँ त्रिभुवन नगरपालिका र उदयपुर जिल्लाभित्र भएका विभिन्न कोरोना सम्बन्धी सङ्क्रमण बिरामीको अवस्था र विश्व भइसकेका बिरामीको अवस्थाको बारेमा जानकारी दिनुभएकोमा अब अन्त्यमा तपाईँलाई मैले एउटा छोटकरीमा एउटा क्वेसन राख्दैछु। नेपालमा लकडाउन लम्बिँदै जाँदा नेपाल सरकारले कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि कस्ता किसिमका बाटोहरू रोज्नु पर्ला? अहिले मैले हामीले के अब सोच्नु पर्छ भने पनि जति कोरोना आउनु पर्ने थियो आइसक्यो हजुर, र अहिलेको दिनमा केही लक्षणहरूमा जसरी 14 दिन 21 दिन यो देखिनुपर्ने हजुर गर्दाखेरि बोर्डर त अहिले सुन्दै गर्नुपर्छ हजुर, योदेखि बाहेकको लागि भनेर हजुर जुन जुन ठाउँमा जुन जुन जिल्लामा छ त्यसको सब कुन कुन ठाउँमा देखिएको छ त्यसलाई यसको कोरोना टेस्ट गरेर त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यस ठाउँलाई विशेष निगरानी राखेर अरू ठाउँ खुल्ला गर्नुपर्छ, सामाजिक दूरी कायम राखेर अरू क्रियाकलाप चाहिँ गर्न दिनुपर्छ। अन्यथा आर्थिक स्थिति नै सबै सामान्य भोलि के छ भन्दाखेरि हामी अहिले खेतीको सिजन भएकोले गर्दाखेरि यसलाई व्यवस्थापन गर्न सकिनौँ भने भोलिको दिनमा के छ भने भोलि भोगबारीहरू लाग्न आउन सक्ने खाद्य नै के छ भन्दाखेरि कुरा नहुने कुरा चाहिँ आउन सक्छ, खाद्यान्नको अभाव हुन सक्ने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि यो किसिमको व्यवस्था बोर्डरलाई लक गरेर जुन जुन ठाउँमा देखा परेको छ त्यसलाई चाहिँ सबै थाहा भइसकेको छ त्यसलाई चाहिँ विशेष निगरानीमा राखेर र विशेष जहाँ जहाँ त्यस्तो अवस्था छ त्यसलाईमा स्वास्थ्य सङ्कटकालको घोषणा गरेर अनि के गर्नु पऱ्यो भने अरू ठाउँमा लक चाहिँ खोल्नुपर्छ हजुर। अन्त्यमा तपाईँको नगरवासीहरूलाई तपाईँ कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ हाम्रो टेलिभिजन तर्फबाट? म फेरि पनि नगरवासीलाई अनुरोध गर्न चाहन्छु, पटक पटक अनुरोध गरिरहेको छु हजुर, कोरोना भाइरस भनेको यस्तो रोग हो जसलाई चाहिँ विश्वव्यापीमा हामीले तहस नहस गरिरहेको अवस्थामा यो रोगलाई जित्नको लागि हामी घरमै बस्नु पर्ने रहेछ। बाहिर जान लडाइँ लडाइँ भनेको घरमा बसेर लडाइँ जित्ने हो, त्यस कारणले गर्दाखेरि सम्पूर्ण नगरवासीलाई घरमै बसेर यो कोरोनालाई जित्नको लागि आह्वान गरेको छु र नगरवासीलेलाई पनि नगरवासीलाई कोरोनाको लागि जस्तो सुकै अवस्थामा कोरोनामा विरुद्ध लड्नको लागि जस्तो सुकै सहयोग त्रिभुवन नगरपालिका सहयोग गर्न तयार छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू घरमै बसेर अब हामी तुरुन्तै निर्णय गर्दैछौँ, त्यो निर्णय पदार्थमा शिक्षा सम्प्रेस गर्छु, त्यो रुख पनि चल्दिन हुनको लागि त्यो रुख काम गर्दिन हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद तपाईँको लामो समयको लागि, सुरक्षित रहनु होला र धन्यवाद तपाईँलाई स्टुडियोमा हजुरसँग बिदा हुन्छु। हस् हस् उहाँ हुनुहुन्थ्यो दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो बलदेव चौधरी, उदयपुर जिल्लाको त्रिभुवन नगरपालिकाका नगर प्रमुख। यतिखेर निर्धारित समय हाम्रो न्युज 2020 सकिसकेको छ। हाम्रो च्यानल हेर्दै गर्नुहोला, मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब र कमेन्ट लेख्न नभुल्नुहोला। हस् त नमस्ते।